यो निषेधित क्षेत्र थियो उनीहरूले बनाएको यसलाई ब्रेक गर्नै पर्छ अनि अगाडि पनि सिभिलले चाहिँ लात्तै लात्तैलाई बुटै बुटले हानेको अनि त्यसपछि अत्यन्तै उहाँको स्थिति नाजुक भएपछि अहिले सिभिल अस्पतालमा लगेर छोडिदिएको छ झडप नभनिदिनुहोस् यो आक्रमण हो आक्रमण भन्नुहोस् राज्यले नेपाली जनताले तिरेको ट्याक्सबाट किनिएका बुट र लाठीले युवाहरूमाथि गरेको एट्याक र आक्रमण हो यो हाम्रो समूहका दुईजना दिदीहरू घाइते हुन पाएको छन् र अरू साथीहरू कोही साथीहरूलाई यता सिभिल अस्पतालमा लगिएको अवस्था छ कसैलाई चाहिँ यता यो पुरानो बानेश्वर स्थित एउटा अस्पतालमा लगिएको अवस्था छ राष्ट्रघाती एमसिसी विरुद्ध आज विभिन्न संगठन तथा स्वतन्त्र नागरिकहरूले काठमाडौँमा संयुक्त रूपमा विरोध प्रदर्शन गरेका छन् विरोध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूले विभिन्न समूह गरेर संसद भवन घेराउ गर्ने योजना तयार पारेको थियो सोही योजना अनुसार प्रदर्शन गर्दा प्रहरीहरूले निषेधाज्ञाबाट जननागरिक तथा प्रदर्शनकारीहरूलाई रोक्न खोज्दा स्थिति तनावग्रस्त भएको थियो स्थिति तनावग्रस्त बनेपछि प्रदर्शनकारी र नेपाल प्रहरीबीच केही बेर स्थिति अनियन्त्रित भएको थियो यसरी अनियन्त्रित भएपछि प्रदर्शनकारी र प्रहरी बीच झडप समेत भएको थियो झडपमा परि निकै प्रदर्शनकारी लगायत विभिन्न संगठनका मुख्य नेतृत्वहरू समेत घाइते भएको थियो जनतालाई जान नदिने भन्न नदिने हामी त के भन्ने त तिमीलाई केही पनि गर्ने थिएन ठिक पार्नुपर्ने भए त हामी अर्को तरिकाले आउँछौँ गाह्रो हुन्छ नि तपाईँलाई थाहा छ नि अनि रोकाउन भनेको तपाईँहरूले हामीलाई यही कुटेपछि त कसरी होइन त्यसो भएको हुनाले तपाईँहरू अलि अगाडि जानुहोस् हामी अगाडि बढ्छौँ अनि सभा गर्छौँ त्यहाँ तपाईँहरू ब्याकुनुहोस् यही हुँदैन निषेध छोडिदिनुहोस् त्यो त्यसो तपाईँहरू ब्याकुनुहोस् हामी तपाईँ अलिकति अगाडि अलिकति अगाडि जान्छौँ अनि सभा गर्छौँ त्यही त मैले भनेको नि यो निषेधित क्षेत्र थियो उनीहरूले बनाएको यसलाई ब्रेक गर्नै पर्छ अलि अगाडि जानुहोस् तपाईँहरू ब्याकुनु हामी आउँछौँ अनि त्यस्तै सभा गर्छौँ अब हामी शान्ति धेरै गर्दैनौँ ल हामी यसलाई अब उसमा सभामा बदल्छौँ तपाईँहरू ब्याकुनुहोस् बुझ्नुभयो कन्ट्रोल गर्नुहोस् अब हामी सभामा र प्रहरीले यसरी दमन गर्नुको कारण चाहिँ यो अमेरिकाको निर्देशनमा भएको दमन हो यहाँ कतिपयले झडप भनिरहेको छ नि यो झडप होइन यो सुनियोजित तरिकाले आक्रमण गरिएको हो अमेरिकाबाट जो बाइडनले देउबालाई निर्देशन दिइसकेपछि नेपालका सोझा साझा युवाहरूमाथि भएको आक्रमण हो यो र यसको सशक्त प्रतिरोध हुन्छ प्रतिकार हुन्छ यो अमेरिकाले नसोस्ता हुन्छ कि देउबा बिक्री भइरहेका छन् त्यसकारण नेपालका युवाहरू पनि बिक्री हुन्छन् त्यसकारण यसलाई झडप नभनिदिनुहोस् यो आक्रमण हो आक्रमण भन्नुहोस् राज्यले नेपाली जनताले तिरेको ट्याक्सबाट किनिएका बुट र लाठीले युवाहरूमाथि गरेको एट्याक र आक्रमण हो यो हामी अमेरिकासँग डराउने प्रवृत्तिका मान्छे होइनौँ अब डराउन मन छ भने देउबा डराउलान् पैसा खाएको छ भने आर्जु राणा र देउबाले खाएको होला नेपालका युवाले हामीले ट्याक्स तिरेका छौँ हामी मेहनत गर्छौँ त्यसकारण यो निर्देशन दिएर युवामाथि आक्रमण गराउने जुन सिस्टम छ त्यो सिस्टम जुन छ त्यो सिस्टमलाई चाहिँ हामीले के गर्छौँ भने तहस नहस पार्छौँ हेर्नुहोस् यो लडाइँ हो यो वार हो हामीले प्रतिरोधपूर्ण आन्दोलन भनेका छौँ र प्रतिरोध हुन्छ युवाहरूमाथि एट्याक भयो भने त्यसको प्रतिकार हुन्छ त्यसको चाहिँ विरुद्धमा नेपालका हरेक युवाहरू जान्छन् त्यो त नुनको सोझो गर्नु परेन भिरकुटी मण्डपमा लोकतन्त्रको दुवाई दिँदै महाधिवेशन गर्नेले एभरेस्ट होटल अगाडिको गल्लीमा स्वाधीनताका लागि लड्ने युवाहरूमाथि आक्रमण गर्न मिल्छ मिल्छ त मिल्दैन नि त्यो गलत कुरा हो र त्यसकारण
एभरेस्ट होटल अगाडि प्रदर्शन गरिरहेका युवालाई भिरकुटी मण्डपमा चाहिँ लोकतन्त्रको दुहाई दिएर अधिवेशन गर्नेहरूले बिपीको प्रजातान्त्रिक समाजवादको व्याख्या र विश्लेषण गर्नेले यहाँ चाहिँ तिमीहरूमाथि आक्रमण गर्छौ भन्ने त्यो खेदजनक छ। त्यो अमेरिकी साम्राज्यवादको ठाडो निर्देशनमा भएको एट्याको त्यो त मेरो त हेर्नुहोस् अब तपाईँ देख्नुहुन्छ यो घडीबाट भित्र चोट लाग्यो अनि टाउकोमा र खुट्टामा लाग्यो लाठी लाग्यो विवरण आउन बाँकी छ धेरै ठाउँ हस्पिटलमा पनि लिएछ मानव देवलाई पनि देख्न सक्यौँ र उहाँ हाम्रो तारा बरालजी जो चाहिँ आमरण अनसनमा चाहिँ वीर अस्पतालमा आइसियुमा पनि हुनुहुन्छ उहाँको पनि मुद्दा एमसिसी खारेज हुनुपर्छ नागरिकता विधेयक खारेज हुनुपर्छ न्यायालय स्वतन्त्र हुनुपर्छ भनेर जसरी आवाज उठाइराख्नु भएको छ उहाँको आवाज अहिलेसम्म नसुनिएको हो कि तपाईँ पनि त्यही टिमबाट हुनुहुन्छ के भन्नुहुन्छ सर। हामीले सर्वप्रथम त म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो परिस्थितिमा पनि तपाईँहरूले एउटा जनताको आवाज सरकारसम्म पुगोस् भन्ने हिसाबले काम गराउनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज यहाँ प्रहरले जस्तो किसिमको एउटा व्यवहार प्रदर्शन गरेको छ त्यो एकदम भर्त्सना योग्य व्यवहार प्रहरीले प्रदर्शन गरेको छ। म प्रहरी सङ्गठनको हाकिमलाई म के भन्न चाहन्छु भन्दाखेरि जनता जाग्यो भने यहाँ दुई दर्जन त के लाखौँ प्रहरी तल सडकमा उतारे पनि जनताले प्रहरीहरूलाई काटी काटी यो संसद भवन घेर्न बाध्य हुनेछन्। र तारा दिदीको बारेमा सरकार एकदम मौन जानाजान मौन नै बसेको हामीले यो कुरा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि अवगत गराइसक्यौँ विभिन्न निकायहरूमा अवगत गराइसक्यौँ यो महिला तथा बालबालिका मन्त्रालयबाट त हामीलाई एकदमै दुर्व्यवहार गरेर तारा बरालको नामै नलिनुहोस् त्यसमा तारा बरालको अरू जेसुकै भए पनि तारा बरालको त्यसमा चाहिँ नाम उल्लेख नगरिदिनुहोस् भन्ने त्यस्तो टाइपसम्म पनि हामीलाई व्यवहार गरिएको छ जुन एकदम सहन योग्य छैन। नेपाली जनता बिस्तारै बिस्तारै जाग्दैछन् भ्रष्ट दलालहरू होस् गर तिमीहरूको घर घरमा आउनेछौँ अब भोलिदेखि हामी यहाँ जनतालाई लुटेर जनतालाई कुटपिट गरेर जनतालाई मारेर मात्र पैसा कमाएर पुगेन अब देश बेचेर पैसा कमाउँछु भन्ने तिमीहरूले सोध्दै नसोचे हुन्छ। तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँले अघि के भन्नुभयो भने बालबालिका तथा महिला कार्यालयमा जाँदाखेरि पनि तारा बरालको आवाज त्यहाँ सुनिएन कारण चाहिँ के रहेछ त तारा बराल पनि त यो देशको नागरिक हो उहाँ एकजना महिला त्यसमा पनि होइन र उहाँले उठाएको मुद्दा पनि आम नेपाली जनताको लागि र देश र जनताको हित हुनको लागि उठाएको होइन र हो पक्कै पनि तर तारा बरालको केवल नामैले मात्र पनि यहाँ हेर्नुहोस् तारा बरालको नामैले मात्र पनि यिनीहरू भ्रष्ट दलालहरू काबेर बसेका स्थिति छ र हामीले तारा बरालको बारेमा हामीले उठाएको मागको बारेमा एमसिसी खारेजीको बारेमा के भइरहेछ भनेर हामीले बुझ्नलाई सिंहदरबार जाँदाखेरि हामीलाई पास आइसकेपछि पनि सिंहदरबारको मेन गेटमा यो भ्रष्ट दलाल प्रहरी सङ्गठनले रोक्ने काम गरेको छ जुन जनतालाई दमन गर्न बनाइएको यो नेपाल प्रहरी खारेज गरिनपर्छ भने यहाँ यो म एकदम स्पष्टका साथ यो प्रहरी सङ्गठन राख्नु हुँदैन यो नेताको पाल्टु कुट्टा प्रहरीहरूलाई चाहिँ प्रहरी सङ्गठन नै हामीले खारेज गर्नुपर्छ भन्ने माग उठाउनु पर्ने हुन्छ। हेर्नु जनताको लागि काम गर्ने हो भने जनताको लागि काम गर्नु पर्यो नि जनता प्रहरी चौकी जाँदाखेरि कस्तो व्यवहार देखाउँछ यहाँ जनतालाई कसरी व्यवहार देखाइरहेको छ एउटा कुनै प्रमुख दलको नेता यहाँ उपस्थित भइदिने हो भने प्रहरीहरू पुरा घर घेरा लगाएर सेक्युरिटी दिने भनेर उहाँहरू चाहिँ लाग्नुहुन्छ तर जनताले चाहिँ यहाँ विरोध गर्यो भने जनताले कुटाइ खानु परेको स्थिति छ। हाम्रो आज हाम्रो समूहका दुईजना दिदीहरू घाइते हुन भएको छन् र अरू साथीहरू कोही साथीहरूलाई यता सिभिल अस्पतालमा लगेको अवस्था छ कसैलाई चाहिँ यता यो पुरानो बानेश्वर स्थित एउटा अस्पतालमा लगिएको अवस्था छ साथ कोही साथीहरूको अवस्था एकदम चिन्ताजनक पनि छ। यदि उनीहरूलाई केही भयो भने यो दलाल सरकार यो दलाल व्यवस्थाको कुनै ठेगाना रहने छैन त्यसैले यथाशीघ्र हामीले यो अनसन बसेको यहाँ धरना दिएको यो एकदम शान्तिपूर्ण तरिकाले प्रहरी नमारियोस् प्रहरी सङ्गठनको कसैलाई पनि नोक्सान नहोस् भन्ने हिसाबले यो शान्तिपूर्ण रूपले हामीले अनसन बसिरहेका छौँ। तारा बराल दिदी आज 30 दिन भइसक्यो अनसन बसिराख्नु भएको छ कुनै नेता कसैलाई पनि कुनै अभियानकर्ताहरू पनि त्यहाँ अस्पतालसम्म पुग्नु भएको अवस्था छैन सम्पूर्ण म अभियानकर्ता
नेताज्यूहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, जनता शान्तिपूर्ण रूपमा परिवर्तन खोजिरहेको छ, जनता तल चढ्यो भने तपाईँहरूको दिन दशा साढे साठी दशा त्यहाँबाट सुरु हुन्छ। Hello.